Mummy Nepal for healthy child and safe motherhood. नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाल च्यानलसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी सुक्खा खोकी लाग्दा के कस्ता उपायहरू अपनाउन सकिन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। अहिले धेरै जसो मानिसहरूलाई रुघाखोकीले सताइरहेको छ। रुघाखोकी लाग्ने कारणहरू के हुन् त? रुघाखोकीबाट कसरी बच्न सकिन्छ? आउनुहोस् भिडियोलाई अन्तिम समय हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोस्। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. सामान्य रूपमा रुघाखोकी लाग्न सुरु हुँदा घरमै आराम तथा घरेलु उपचार गर्दा पनि बिस्तारै केही दिनमा उक्त रुघाखोकी ठिक हुन सक्छ। सामान्य रुघाखोकी लागेको बेलामा चिकित्सकको सल्लाह बिना विभिन्न किसिमको औषधिहरू प्रयोग गर्नु हुँदैन। यस्ता औषधिहरूको प्रयोग गर्नाले तत्काल आराम महसुस भए तापनि दीर्घकालीन रूपमा स्वास्थ्यमा असर पार्न पनि सक्दछ। दैनिक बिहान र बेलुका 1 गिलास मनतातो दुधमा 1 चम्चा बेसार मिसाएर पिउँदा रुघाखोकीबाट निकै राहत पाउन सकिन्छ। बहुउपयोगी जडीबुटी तुलसी रुघाखोकीको लागि अत्यन्त लाभदायक छ। 4 देखि 5 पत्ता तुलसी चपाउनाले घाँटीको खसखस र खोकीबाट राहत मिल्छ। तुलसी पत्तालाई तातो पानीमा उमालेर पनि खान सकिन्छ। यसले रुघाखोकीबाट छुटकारा पाउन निकै सहयोग पुर्याउँछ। रुघाखोकी लागेको बेलामा बिरामीले प्रशस्त मात्रामा तरल पदार्थको सेवन गर्नुपर्दछ। यस्तो गर्दा बिरामीलाई डिहाइड्रेसन हुनबाट पनि बचाउँछ। तरल पदार्थको सेवन एकदमै लाभदायक मानिन्छ। रुघाखोकी लाग्दा शरीरलाई पर्याप्त आरामको पनि आवश्यकता पर्दछ। प्रशस्त मात्रामा झोलिलो पदार्थ खान भुल्नु हुँदैन। जस्तै दालको रस, तरकारीको सुप, मनतातो पानी सेवन गर्नुपर्दछ। राति सुत्ने बेलामा खोकी आक्को आई गरिरहेको छ भने 2-3 वटा ल्वाङ मुखमा राखेर बिस्तारै चपाउनुहोस्। खोकी कम हुन सक्छ। रुघाखोकीबाट छुटकारा पाउनको लागि अदुवा र मह पनि निकै लाभदायक मानिन्छ। अदुवाको रस र मह आधा मिलाएर बिहान बेलुकी खाने गर्दा पनि रुघाखोकी कम हुन सक्छ। यदि हजुरलाई रुघाखोकीसँगै कफ पनि लागेको छ भने यस्तो बेलामा मरिचको सेवन गर्नाले कफको प्रवाहलाई उत्तेजित पार्छ र बन्द भएको नाक खोल्न पनि सहयोग पुर्याउँछ। कागती पानी पनि एकदमै लाभदायक मानिन्छ। कागतीमा एन्टिबायोटिक र एन्टिअक्सिडेन्ट पाइन्छ। कफसँगै खोकी लागेको छ भने 1 गिलास तातो पानीमा कागती राखेर पिउँदा पनि रुघाखोकीबाट राहत मिल्न सक्छ। धेरै समयसम्म रुघाखोकीले सतायो र यी सबै घरेलु उपचार गर्दा पनि सुधार भएन भने विशेषज्ञ अथवा चिकित्सकसँग जाँच गराउनुहोस्। रुघाखोकीबाट बच्नका लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ त? रुघाखोकी किन लाग्दछ? हामी सबैलाई थाहा नै छ, कुनै पनि एलर्जीको कारणले, चिसोको कारणले रुघाखोकी लाग्न सक्दछ। स्वस्थ जीवनयापन गर्नुहोस्। सधैँ सक्रिय रहनुहोस्। एक्टिभ तथा प्यासिभ एक्सर्साइजहरू गर्नुहोस्। स्वस्थ भोजन गर्नुहोस्। जनचेतनाको लागि मम्मी नेपाल।